नमस्कार, तपाईहरुलाई नेपाली ब्लगर युट्युब च्यानलका एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। इन्टरनेशनल पेमेन्ट गेटवे पेपाल। आज हामी पेपालको बारेमा कुरा गर्नेछौँ र तपाईहरु सबैलाई थाहा छ पेपाल अकाउन्ट नेपालबाट डाइरेक्टली बन्दैन र बने पनि पेपाल अकाउन्ट बनाउन त सकिन्छ नर्मल्ली, तर ट्रान्ज्याक्सन गर्नलाई हाम्रो डलर कार्ड युज गर्न पाइँदैन। गभर्नमेन्टको पोलिसी अनुसार नै हामीले त्यसको लागि युजै नगर भन्ने जस्तै पोलिसीहरु छ, किनकि त्यसले क्रिप्टो रिलेटेड कुराहरु सपोर्ट गर्छ। सो त्यही भएर त्यसलाई चाहिँ युज नगर्नु नेपालमा बेटर हुन्छ डलर कार्डबाट। तर अब यदि डलर कार्डबाट पनि हामीले त्यो गर्न मिल्दैन भने त्यस्तो कुन वे हुन सक्छ जसको सहायताले हामीले चाहिँ पेपालको लागि म आज तपाईलाई पेपाल अकाउन्ट बनाउन सिकाउँदिन, किनकि मैले अलरेडी पेपाल अकाउन्ट बनाउनको लागि भिडियो बनाइसकेको छु। सो त्यसको चाहिँ म लिंक डिस्क्रिप्सनमा राखिदिन्छु। तर यो भिडियो म पेपालको लागि चाहिने मास्टर कार्ड भनौँ अथवा एउटा भिजा कार्ड अथवा पेपाल कार्ड चाहिँ सुके भनौँ, त्यसको लागि इन्टरनेशनल ट्रान्ज्याक्सन हुने कार्ड जुनले चाहिँ तपाईको पेपाललाई भेरिफाई गर्छ, त्यो कार्ड तपाईले कहाँबाट लिन सक्नुहुन्छ, त्यो पनि विथआउट फ्रीमा। त्यसको बारेमा आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ। सो लेट्स बिगिन द भिडियो। र त्योभन्दा अगाडि तपाईले च्यानल सब्स्क्राइब गर्नु बाँकी छ भने गर्नु होला। मसित चाहिँ आज एउटा एप्लिकेसन छ, जुन एप्लिकेसनको थ्रुबाट तपाईहरुले चाहिँ सिम्पली एउटा कार्ड लिन सक्नुहुन्छ फ्रीमा। पर युजर वान कार्ड त्यसले प्रोभाइड गर्छ र यो लिनलाई के प्रोसेसहरु छ, के कस्ता डकुमेन्टहरु तपाईसित हुन आवश्यक छ र यो के नेपालमा प्रयोग गर्न पाइन्छ पाइँदैन, यसको रिलेटेड कुराहरु हामी भिडियोमा भित्र कुरा गर्नेछौँ। र पेपाल चाहिँ तपाईले मजाले युज गर्न मिल्छ नेपालमा, धेरै जनाले युज गर्नु भएको छ पेपाल। तर यसको लागि चाहिँ तपाईले यसलाई अलिकति जति गभर्नमेन्टले अलाउ गरेको छ त्यो भन्दा बढी कुराहरुमा चाहिँ यसलाई युज नगर्नु होला, किनकि हामी जति पनि अनलाइनमा काम गर्दैछौँ हामी सबैलाई एक न एक टाइममा पेपालको आवश्यकता पर्छ। र हामीले चाहिँ अब पेपाल अकाउन्टलाई नभइकन पनि हामीले कुनै पनि काम गर्न नसकिने अवस्था कुनै क्षणमा गएर आउँछ। साना साना पर्चेजहरु गर्नुपर्ने हुन्छ। त्यस्तोलाई डलर कार्ड त छ, तर डलर कार्ड भन्दा नि कुनैले फेरि हामीले पेमेन्ट रिसिभ गर्न पर्यो। सपोज कुनै तपाईले अनलाइन प्लेटफर्ममा काम गर्नु भएको छ र त्यसले तपाईलाई पेपालमा मात्रै ब्यालेन्स सेन्ड गर्छ भने त अब तपाईले पेपालबाट भएको पैसालाई युज गर्न मिल्दैन। सो त्यस्तो अवस्थामा के युज गर्ने भन्दाखेरि त्यो कार्डमा तपाईले पेपालको थ्रुबाट पैसा हालेर तपाईले अनलाइन पर्चेजहरु त्यो कार्डको थ्रुबाट गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै पनि रोकटेक हुँदैन। सो आजको भिडियोमा चाहिँ म तपाईलाई त्यो कार्ड बनाउनलाई सिकाउँछु। म तपाईलाई मोबाइल स्क्रिनमा लैजान्छु र त्यसमा लगाएर तपाईलाई अगाडिका प्रोसेसहरु देखाउनेछु। लेट्स बिगिन द भिडियो। ओके, तपाईँ मेरो मोबाइल स्क्रिनमा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ मसित चाहिँ अगाडि पनि मेरो पेपालमा ब्यालेन्स छ, तर मैले यसलाई कुनै पनि युज गर्नलाई मिलिरहेको छैन, किनकि मैले यसमा चाहिँ कुनै पनि कार्डलाई गरेको छैन। मेरो कार्डहरु सबै कुरा रिमुभ गरेको छु योबाट, द्याट्स वाइ मैले अहिले तपाईलाई देखाउँदैछु। र यसमा चाहिँ अब कसरी युज गर्न सकिन्छ भन्ने कुराहरु आउँछ। मैले पेपाल अकाउन्ट त अघि पनि भने मैले पेपाल अकाउन्ट कसरी क्रिएट गर्ने हामीले भन्ने रिलेटेड मैले अलरेडी भिडियो बनाएको छु। सो लिंक डिस्क्रिप्सनमा छ, चेकआउट गर्नु होला। नबुझ्नु भयो र तपाईलाई आवश्यकता छ भने मैले अगाडि पनि बनाउने छु यो रिलेटेड कुराहरु, र मैले एउटा प्लेलिस्ट नै राखेको छु, डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। अब यो भिडियो चाहिँ पुरा हेर्नु होला। पहिला सुरु यसमा चाहिँ देख्न सक्नुहुन्छ मेरो पैसा छ तर मैले युज गर्न मिलेको छैन कार्ड नभएको कारणले। अब कार्डको लागि चाहिँ एउटा एप्लिकेसन छ। यो एप्लिकेसनको चाहिँ मैले प्ले स्टोरमा लगाएर देखाउने हो नि, यो छ PYYPL भन्ने छ, अनि इट्स योर मनी भन्ने एउटा एप्लिकेसनको नाम रहेको छ। 4.1 को रेटिङ छ प्ले स्टोरमा र मोर देन 1 मिलियन डाउनलोड पनि छ। र यसको चाहिँ तपाईले स्क्रिनशटहरु केहीहरु अगाडि हेर्न सक्नुहुन्छ। एकदमै सिम्पली देखाएको छ र नेपालमा सपोर्ट गर्छ यसले। सो अनलाइन पर्चेजको लागि मैले यसमा चाहिँ अलिकति रिभ्यूहरु चेक गरेको छु, तपाईले गर्न सक्नुहुन्छ। मैले लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट आउनु होला। पहिला सुरु भिडियोलाई पुरा हेर्नु होला है, नत्र तपाईले यो बुझ्नुहुन्न है, फेरि बुझ्नुहुन्न अनि तपाईले यो भएन भन्नुहुन्छ। सो त्यसको लागि चाहिँ अब एक्टिभ गर्नुपर्छ। सुरुमा तपाईले अकाउन्ट चाहिँ यहाँनिर धेरै प्रोसेसहरुको बारेमा देखाएको छ। सो एक्टिभ अकाउन्टमा जानु होला र एक्टिभ अकाउन्टमा गइसकेपछि मैले यहाँ केही कुराहरु चाहिँ तपाईलाई हाइड गर्दिएको हुन्छु है। अब सपोज यहाँनिर मलाई फोन नम्बर मागेको छ, मैले आफ्नो फोन नम्बर दिन्छु र त्यसपछि मैले टिक मार्क गर्छु र सेन्ड ओटीपी मा क्लिक गर्छु र यति गरेपछि चाहिँ मेरो मोबाइलमा चाहिँ एउटा ओटीपी कोड सेन्ड हुन्छ। र मैले जब त्यो ओटीपी कोड प्राप्त गर्छु, त्यो ओटीपी कोडलाई मैले यहाँनिर 6 अंकको त्यसलाई मैले अगाडिपट्टि हाल्नुपर्ने हुन्छ। सिम्पल म केही समय होल्ड गर्छु, यहाँनिर मलाई ओटीपी आउनलाई टाइम लाग्छ। ओके, मेरो ओटीपी चाहिँ आई थिंक रिसिभ भएको छ। ओके, मैले यसलाई यहाँ पेस्ट गर्दै र मेरो ओटीपी चाहिँ यसरी तपाईले सँग गर्नु होला। तपाईले नै गर्न सक्नुहुन्छ सिम्पली। सो यो चाहिँ अलाउ गर्नुपर्छ है, क्याप्चर भिडियो रेकर्ड गर्नको लागि चाहिँ भिडियो क्याप्चर चाहिँ। र अब तपाईले आईडी भेरिफाई गर्नुपर्छ। नेशनल आईडी कार्ड चाहिँ तपाईको अथवा नागरिकता तपाईलाई भनेको छ। आई डोन्ट नो कतिको नागरिकता सपोर्ट गर्छ गर्दैन, त्यो चाहिँ म ग्यारेन्टीका साथ यसमा भन्न सक्दिन, मैले नागरिकता युज गरेको छैन। सो नागरिकता यहाँ सपोर्टिभ नै देखाएको छ। र अब यसको चाहिँ अब तपाईले एउटा रिस्क चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि हाम्रो जति पनि हाम्रो डेटा हुन्छ त्यसको चाहिँ अब हामीले रिस्क लिनै पर्छ यदि तपाईले यो काम गर्ने हो भने चाहिँ। सो तपाईको लागि चाहिँ मसित चाहिँ पासवर्ड छ है। सो म चाहिँ पासवर्डै युज गर्छु। तपाईले चाहिँ अब नागरिकता पनि युज गर्न सक्नुहुन्छ। नागरिकताको लागि यो सेकेन्ड अप्सन छ भने पासवर्डको लागि माथिको अप्सन रहेको छ भेरिफाई योर आईडी भन्ने। म एकछिन यहाँनिर चाहिँ तपाईलाई भिडियो रोक्छु
र त्यसपछि म अगाडिको पार्टहरु देखाउँछु। पहिला सुरुमा यहाँनिर पासवर्डमा क्लिक गरेपछि तपाईको अगाडि चाहिँ एउटा यहाँनिर डकुमेन्टको लागि आउँछ। यसलाई तपाईले क्याप्चर गर्नुपर्छ है पुरा। ओके, यहाँनिर चाहिँ तपाईले यति गरेपछि यसले चाहिँ तपाईको यदि यहाँनिर सही डाटा अटोमेटिक लिग्यो भने चाहिँ तपाईको स्क्यान सही भयो भन्ने कुरा कन्फर्म हुन्छ। तपाईले एकचोटी आफ्नो पासवर्डको डिटेलहरुसित चाहिँ म्याच अप गरेर हेर्नु होला, म्याच गरेर हेर्नु होला है। यदि तपाईको चाहिँ पासवर्डको डेटासित सबै कुराहरु मिलिरहेछ भने चाहिँ तपाईको चाहिँ सिम्पली मिलेको मानिन्छ यसमा। र ओके, मेरो ठीक छ, म कन्फर्म गर्दिन्छु। र त्यसपछि तपाईले चाहिँ एउटा फोटो लिन पर्छ, सिम्पल आफ्नो फोटो यो फेस भित्र पारेर म एउटा फोटो लिन्छु पहिला। ओके, र त्यसपछि मैले यहाँनिर चाहिँ कन्फर्म गरेर म अगाडि बढाउँछु। यदि गरिसकेपछि चाहिँ मेरो यसको आईडी भेरिफिकेसनको प्रोसेसको करिब करिब सकिन्छ। र यहाँनिर मैले जस्ट टर्म्स एन्ड कन्डिसनलाई चाहिँ मार्क गर्छु। मैले हाइड गर्नु परेको छ मेरो डिटेलहरुलाई ड्यू टु अब सेक्युरिटी रिजन भनौं। र मैले यसलाई नेक्स्ट गर्छु। र मैले नेक्स्ट गरिसकेपछि तपाईले यहाँनिर ओके, र यहाँनिर चाहिँ मलाई एउटा चाहिँ कङ्ग्रेचुलेसन दिस इज एउटा कार्ड भनेर आएको छ। मैले यो कार्डलाई पनि गर्छु स्टार्ट युजिङमा जान्छु। मैले धेरै कुराहरु हाइड गरेको छु। ओके, म यहाँनिर चाहिँ मेरो फिंगरप्रिन्ट दिन्छु। ओके, मेरो फिंगरप्रिन्ट पनि कन्फर्म भएको छ। ओके, अब चाहिँ मैले चाहिँ मेरो कार्ड अगाडि हाइड छ, मनी पनि 0 छ। मैले एड मनीमा जान सक्छु, मनी एडमा गएर मैले क्याश गर्न सक्छु, म्यानुअल बैंक गर्न सक्छु, डेबिट कार्ड गर्न सक्छु, क्रिप्टो वालेटबाट मैले लोड गर्न सक्छु। र यी कुराहरुबाट चाहिँ मैले यसमा लोड गर्न मिल्छ। र म क्रिप्टोलाई चाहिँ तपाईहरुलाई म बारम्बार भन्छु युज नगर्नु होला है। म आफैले तपाईलाई यो भिडियो बनाएर देखाएको कारणले मेरो एउटा दायित्व बन्छ, तपाईहरु सिक्योर रहनुस्, क्रिप्टो युज नगर्नु होला। अलिकति तपाईलाई चाहिँ यसमा प्रब्लम आउन सक्छ भोलिको लागि भनेर मैले एकदमै जेन्युइन युजको लागि, यदि तपाईले चाहिँ कुनै पनि अब स्क्रिप्टहरु पर्चेज गर्न पर्न सक्छ, म चाहिँ त्यही कारणले युज गर्दै छु। किनकि मेरो एड नेटवर्कबाट आएको रेभिन्यूबाट मैले चाहिँ धेरै वेबसाइटहरु बनाउनु पर्छ। मलाई अब जस्ट स्क्रिप्टहरु पर्चेज गर्नुपर्ने हुन्छ अनलाइन, त्यसको लागि चाहिँ मैले यो कार्डलाई युज गर्छु। र यस यति गरिसकेपछि चाहिँ तपाईले यहाँनिर चाहिँ अब हिस्ट्रीमा गएर तपाईको ट्रान्ज्याक्सन हेर्न मिल्यो। यहाँनिर सेन्ड टु क्रिप्टो भन्ने छ यो अप्सन, र यो बाइ क्रिप्टोको अप्सनलाई तपाईले चाहिँ युज नगर्नु म तपाईलाई एकदमै रिकमेन्ड गर्छु, युज नगर्नु होला। र यहाँनिर सेन्ड भन्ने अलाउ छ। त्यसपछि कन्ट्याक्ट माग्छ, तपाईले कन्ट्याक्टलाई गर्नु पर्दैन। तपाईँ चाहिँ नेपाली नम्बर भएको कुनै पनि अरूलाई चाहिँ तपाईले यहाँबाट पैसा चाहिँ सेन्ड गर्दिन मिल्छ साथीको एकाउन्टमा तपाईको जो छ त्यसलाई है। यसमा भएको पैसा तपाईको यसमा जति पनि पैसा हुन्छ तपाईले अर्को यसैको युजरलाई तपाईले सेन्ड गर्न मिल्छ। टर्म्स एन्ड कन्डिसनको कुराहरु छ, यसलाई तपाईले टिक मार्क गर्दिनु होला। यदि गर्दैछ यहाँको यो पनि हट्छ। र फीको बारेमा अलिकति जानकारी लिगौँ है। सो यहाँनिर चाहिँ तपाईले एकदमै बुझ्नुपर्छ। इनएक्टिभिटी फी इज ओन्ली लोड ड्युरिङ रे, त्यसपछि मन्थ विथ नो ट्रान्ज्याक्सन पर मन्थ। यदि तपाईले चाहिँ कुनै महिनामा चाहिँ तपाईको एकाउन्ट ओपन गरेको 0 छ र त्यसपछि अरु कुनै पनि लोडमा तपाईलाई ड्युरिङ मन्थको कुनै पनि फीहरु चाहिँ छैन। र लोड ड्युरिङ मन्थ तपाईले चाहिँ करिबमा एउटा अथवा दुईटा चाहिँ लोडहरु चाहिँ गरिरहनु पर्छ, नत्र $2 पर मन्थको चार्जेस लिन्छ भने चाहिँ तपाईले कुनै पनि युज गर्नु भएन कार्डलाई भने $2 चार्ज लाग्छ। सो सानो सानो ट्रान्ज्याक्सन गर्नु होला तपाईलाई युज भएको बेलामा, नत्र भने त अब तपाईले एकाउन्ट क्लोज गरिदिँदा नि फरक पर्दैन। यदि तपाईलाई काम लाग्दैन भने अलिकति अब त्यही त हो नि, कुनै पनि हाम्रो कन्ट्रीमा त्यो सिचुएसन नभइसकेपछि हामीले $2 पर मन्थको चार्ज पनि हामीले यदि ट्रान्ज्याक्सन गरिनौ भने है, फेरि ट्रान्ज्याक्सन गर्यौ भने पर्दैन, मन्थली एउटा ट्रान्ज्याक्सन मिनिमम। र लोड फ्रम डेबिट कार्डबाट गरे 3% को करिब छ। त्यसै इन्टरनेसनल डेबिट कार्डबाट 3%, रिसिभ मनी फ्रम एनदर युजर कुनै पनि लाग्दैन। लोड विथ लोड भाउचरहरुकै लाग्दैन। लोकल ट्रान्ज्याक्सन 2%, इन्टरनेसनल ट्रान्ज्याक्सनको 2% पर्छ। र त्यसपछि गएर सेन्ड टु एनदर यो युजरको लागि भनेको पर तपाईले यसैको यो अर्को कुनै युजरलाई सेन्ड गर्नु भने पर ट्रान्ज्याक्सनमा $0.3 चाहिँ तपाईको चार्जेस लाग्छ। इन्टरनेसनल रिसिप्टहरु तपाईले विदेशमा पैसा पठाउनु पर्यो भने नेपालको लागि छ यहाँनिर $5 को चार्ज रहेको छ। मोबाइल टपअप फ्री फर टपअप कुनै पनि छैन, यसको लागि इन्टरनेसनल टपअप गर्नलाई तपाईले पैसा तिर्न पर्दैन। फिजिकल कार्डहरु चाहियो भने चाहिँ तपाईले यहाँनिर फिजिकल कार्डको लागि चाहिँ तपाईले अब अर्को छ। र यो चाहिँ अब कार्ड चाहिँ लिनलाई तपाईलाई फिजिकल चाहिन्छ भने त्यो चाहिँ तपाईको फी लिन पर्छ। तर यो फिजिकल कार्डहरुतिर नजानु होला। तपाईले फेरि यसको नि चार्ज $1.5 चाहिँ पर मन्थ तपाईले कार्डको चार्जेसहरुलाई पे गर्नुपर्ने हुन्छ। यसमा आई थिंक यहाँनिर प्रोफाइलमा गएपछि मोबाइल प्रोफाइलमा नि गइन, ओके प्रोफाइलमा गएपछि र यो छ। अब यति गरिसकेपछि अब तपाईले यहाँनिर चाहिँ मैले अहिले हाइड गरेको छु है। यो कार्डको डिटेललाई चाहिँ तपाईले आफ्नो पेपाल एकाउन्टमा जानुपर्छ है। म तपाईलाई यसमा अलिकति भनिदिन्छु मात्रै, म अर्को एउटा छुट्टै भिडियो बनाएर त्यसमा चाहिँ तपाईलाई देखाउँछु किनकि भिडियो अलिकति लामो नै भइसकेको छ। सो यहाँनिर गइसकेपछि यहाँनिर तपाईको चाहिँ वालेटमा जानु र वालेटमा गएपछि
लिङ्क कार्ड भन्ने आउँछ, लिङ्क ब्याङ्कर कार्ड छ, लिङ्क डेबिट र क्रेडिट कार्डमा तपाईँ जानुपर्छ र त्यसपछि गएर यहाँनिर तपाईँको कार्डको टाइप अगाडिपट्टि हेर्न सक्नुहुन्छ। एउटा यो बेलाको यो चाहिँ डेबिट कार्ड हो र यहाँनिर डेबिट र क्रेडिट कार्डमा जानु र त्यसपछि गएर तपाईँले कार्डको टाइप कुन कार्ड हो, त्यस भिजा मास्टर यो के हो, त्यसपछि एक्सप्रेसन यो भयो। अनि यो लिङ्क गरेर सबै युज गरेर तपाईँले लिङ्क गरिदिनु होला। यति गरी चाहिँ तपाईँको अटोमेटिक लिङ्क हुनेछ कार्ड यसमा है। सो पेपाल एकाउन्ट बनाउनु चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु। यो चाहिँ एउटा वे थियो। तपाईँलाई अब फेरि यसमा चाहिँ म आफू ग्यारेन्टी लिन सक्दिनँ, एज अन यो रिस्कमा आफ्नो रिस्कमा काम गर्नु होला। अब यो चाहिँ किनकि कुनै पनि ट्रस्ट हुन्छ भन्ने पनि सकिँदैन, हुँदैन भन्न पनि सकिँदैन। म तपाईँलाई एकदम क्लियरली भन्न चाहन्छु यो कुरा चाहिँ। त्यसैले आफ्नो रिस्कमा आफ्नो विचार गरेर मात्र काम गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा बाटो उपाय भएको भएर तपाईँलाई जानकारी गराएँ। होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्न बाँकी छ भने गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। जय नेपाल। हजुरको दिन शुभ होस्।